नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। नेकपा एमाले फुट्ने पक्का पक्की भएको एमालेकै नेताले बताएका छन्। बरु प्रचण्ड, बाबुराम, उपेन्द्र यादव लगायतको बृहत एकता हुने तर ओलीसँग एकता नहुने पक्का भएको माधव समूहका एकजना हार्डलाइनरले प्रश्न पारेका छन्। बृहत टाइपको कम्युनिस्ट पार्टी निर्माण गर्ने जसमा उपेन्द्र यादव समेतको समूह सहभागी हुने र फेरि पनि मुलुकको लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने त्यो ठाउँमा हामी पुग्छौँ। प्रचण्डको नाम लिनु भएन, उपेन्द्रको चाहिँ नाम लिनु उहाँ सहित अब नेपालमा भएको सबै कम्युनिस्ट पार्टी भनेपछि फेरि अलग्गै प्रचण्डको नाम लिनु परेन। माधव नेपालको विश्वास पात्र बनेर हार्डलाइनरका रूपमा यति बेला निकै सक्रिय रहेका नेता एवं सांसद मध्येका एक हुन् मेटमणि चौधरी। हामीले सुनिहाल्यौँ, उनले भनेका छन् उपेन्द्र यादव, प्रचण्ड, बाबुराम लगायतको बीचमा बृहत एकता कायम गरेर जाने सम्भावना बरु छ तर ओलीसँग मिल्ने सम्भावना अब छैन। उनको यो प्रकारको स्पष्ट भनाइ छ। मेटमणि चौधरीलाई माधव पक्षका हार्डलाइनर किन भनेको भन्ने लाग्न सक्छ। उनको कतिसम्म कठोर प्रतिक्रिया छ म त यहाँ सुनाउँदैछु, जोड्दैछु। उनले भनेका छन् केपी ओली अब बेग्लै चुनाव चिन्ह लिएर अघि बढ्नेछन्। उनको चुनाव चिन्ह हुनेछ बैलगाडा। चौधरीको यो उग्र बयान पनि सुनौँ। केपी ओली अब बैलगाडा चुनाव चिन्ह लिएर अगाडि बढ्छन् र आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा केपी ओली राख्छन्। त्यो तरिकाले अगाडि बढ्छन्। केपी ओली एमालेको अध्यक्ष रहँदासम्म ओली र हाम्रो बिचमा एकता हुँदैन। यो चाहिँ डिक्लियर एकदम क्लियर बुझ्यो हुन्छ। कि त ओली रिजाइनेसन गर्नु पर्यो, कि ओलीलाई हामीले हटाउन सक्नु पर्यो, कि अर्को पार्टी निर्माण गरेर जानु पर्यो। यो तीनटा मध्ये एउटा हुन्छ। एमाले उपाध्यक्ष भीम रावलले पनि ओलीका पछिल्ला प्रतिक्रियाले पार्टी एकतालाई झन्झन जटिलतातर्फ धकेलेको आज अभिव्यक्ति दिएका छन्। त्यसलाई पनि हामी जोड्नेछौँ। ओलीले पछिल्लो वक्तव्यमा माधव नेपाललाई पार्टीमा कुनै हैसियत नदिने र अब उनको ठाउँ नै नरहेको बताएका थिए। हिजो अस्तिको उनको वक्तव्यमा, ओलीको वक्तव्यमा। ओलीको यो पछिल्लो प्रतिक्रियाबाट माधव समूह झन् चिडिएको छ। यही मौकामा माधव नेपाललाई प्रचण्डले मुखर भएरै केही लोभ्याउने अफरहरू, प्रस्तावहरू पस्किरहेका छन्। पार्टी फुटाएर अलग हुन र अहिलेको शेरबहादुर देउवा गठबन्धन सरकारमा सामेल हुन प्रचण्डको नेता नेपाललाई निकै जोडपूर्वक आग्रह रहँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कसै गरी माधव नेपाललाई सरकारमा सामेल गराउने वातावरण बनाउन प्रचण्डलाई जोड दिएका छन्, खटाइरहेका छन्। त्यसै पनि आजको माधव पक्षीय बैठकका दृश्य पनि यी हेर्दै चर्चालाई जारी राखौँ। प्रचण्डले माधव नेपाललाई आगामी चुनाव पछिको प्रधानमन्त्रीको अफर पस्केका छन्। प्रधानमन्त्रीको वामपन्थी मोर्चाको बेग्लै पार्टी बनाएर अघि बढ्न सकिने र त्यसमा माधव नेपाललाई बराबरीको हैसियतमा रहेर एउटै पार्टीमा सहकार्य गर्न सकिने लाइनमा पनि प्रचण्डले माधव नेपाललाई फकाइरहेका छन् यति बेला। मेटमणि चौधरीको अघि हामीले कुरा सुनिहाल्यौँ। त्यो वक्तव्यको इसारा पनि त्यसतर्फै लक्षित रहेको बुझ्न कठिन छैन। विप्लव, मोहन वैद्य, विश्वभक्त दुलाल, आहुति लगायतको कम्युनिस्ट पार्टीहरू मिलाएर समाजवादी केन्द्र बनाउने गृह कार्यमा समेत प्रचण्ड लागेका छन् भन्ने खबरहरू पनि अहिले आइरहेका छन्। प्रचण्ड, माधव, बाबुराम, उपेन्द्र लगायत साना कम्युनिस्ट पार्टीहरूलाई पनि समेटेर बृहत एकता सहित अघि बढ्न सक्ने अवस्था पनि बन्दै गएको जानकारहरूले बताएका छन्। र खास गरी नेकपा एमालेको माधव नेपाल समूहका केही नेताहरू त्यो कोर्समा अघि बढिरहेका छन् र प्रचण्डसँग त्यो प्रकारको उनीहरूको गृह कार्य पनि चलिरहेको भनेर पनि खबरहरू आइरहेका छन्। माधव नेपाललाई अर्को पनि शानदार अफर प्रचण्ड र देउवाले अघि सारेका छन् र त्यो हो सरकारमा सामेल पनि हुनुस् र यो सरकारलाई सघाउन अब बनाइने राजनीतिक संयन्त्रको संयोजक पनि तपाईँ नै हुनुहोस् भन्ने अफर पनि माधव नेपाललाई छ। राजनीतिक संयन्त्र देउवा सरकारलाई सहयोग गर्नका लागि गठबन्धन दलका शीर्ष नेताहरूको बन्ने जुन योजनामा छ त्यसमा संयोजक माधव नेपाललाई अफर गरिएको छ फकाउनका लागि। त्यसैले पनि माधव नेपाल यति बेला ओलीसँग गलेर पार्टी एकतामा जाने पक्षमा छैनन्। उनी उता बार्गेनिङका लागि अलि बलियो ठानिरहेका छन् आफूलाई। यी सबै वातावरणहरूले गर्दाखेरि पार्टी विभाजनको ठोस किनारा नलाग्दासम्म केही समय
नेकपा एमालेको यो पार्टी यसै गरी चल्ने तर ओलीसँग मिलेर जाने सम्भावना नरहेको माधव पक्षका उनै नेता मेटमणि चौधरीले फेरि प्रश्न पारेका छन्। उनी त भन्छन् ओली एमाले नै होइनन्, उनी अवैधानिक घोषित भइसकेका हुन्। आफूहरूलाई दल विभाजन गर्नका लागि 40% त्यो मतभार पनि पुग्ने उनको दाबी छ। केही समयसम्म यस्तै गरी पार्टी चल्ने कुरामा निष्कर्ष निस्केला। एमाले भएर है, एमाले भएरै निष्कर्ष ओलीसँग रहेर है। ओलीसँग त हुँदैन, ओली त एमाले हो भनेर कसरी भन्न सकिन्छ? ओलीको पार्टी त अवैधानिक डिक्लेयर भइसकेको छ, अनि ओलीको पार्टी ओलीसँगै रहेर त हुँदैन। पार्टी विभाजन गर्ने कुरो त अप्ठ्यारो छैन त। 40% पुग्नुपर्छ सांसदमा पनि केन्द्रीय कमिटीमा। अब त्यो नपुग्दासम्म अब यही पार्टीमा रहेर सङ्घर्ष गर्ने कुरा हुन्छ। 40% हुन्थ्यो भने चाहिँ तपाईँहरू फुट्नुहुन्थ्यो। 40% त हामीसँग जतिखेर नै पुग्छ। सुनिहाल्यौँ, 40% पार्टी विभाजनका लागि संसदीय दलमा र पार्टी केन्द्रीय कमिटीमा आफ्नो मतभार पुग्ने उनको दाबी छ। दर्शक पनि निकै महत्त्वपूर्ण घटनाक्रम नेकपा एमालेमा पछिल्लो समय विकसित भइरहेको छ। माधव नेपाल समूह अब केपी ओलीसँग मिलेर जाने अवस्था नरहेको भन्दै वृहत कम्युनिस्ट पार्टी निर्माण गरेर अघि बढ्ने निष्कर्षतर्फ उन्मुख हुँदै गएको देखिँदैछ। फेरि पनि दृश्यहरू एमालेको ओली पक्षका आजका कार्यक्रमका हेर्दै अगाडि चर्चालाई अगाडि बढाउँ। ओली पक्षले पार्टीका नाममा अवैध गतिविधि भन्दै माधव पक्षीय केन्द्रीय कमिटी बैठकमा नजान आह्वान गरेको थियो। एमालेमा एकता वा विभाजन मध्ये एक रोज्नुपर्ने अन्तिम अवस्था आएको भन्दै केन्द्रीय सदस्यहरूको राय बुझ्न नेपालले आज बैठक बोलाएका छन्। बैठकमा भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायत कार्यदलका सदस्य पनि सहभागी थिए। स्थायी कमिटी सदस्य 2 जना सुरेन्द्र पाण्डे र योगेश भट्टराई भने आजको यो बैठकमा देखिएनन्। उनीहरू दुवैजनालाई कोरोना सङ्क्रमणको कन्ट्याक्ट ट्रेसिङमा उनीहरू परेका कारणले उपस्थित हुन नसकेको जानकारी दिइएको छ। दुवैजना कन्ट्याक्ट ट्रेसिङमा परेर बैठकमा सहभागी भएनन्। बैठकमा 70 जना, अहिले त 73 जना भन्ने पनि आएको छ सदस्य उपस्थित रहेको र केही काठमाडौँ उपत्यका बाहिर रहेकोले सहभागी हुन नसकेको बताइएको छ। ओलीले नै पार्टी मिल्न नदिने भूमिका खेल्दै आएको माधव पक्षको आरोप छ। ओलीले आफै अलग नभएसम्म, त्यो घोषणा नगरेसम्म वा बेग्लै पार्टी उनले घोषणा नगरेसम्म हामी यसै गरी बस्छौँ। ओलीले जब अर्को कदम चाल्छन् त्यसपछि हामी पनि अघि बढ्छौँ भन्छन् मेटमणि चौधरी। आजको बैठकमा सहभागी हुन पुगेका नेता घनश्याम भूषाललाई गेटमा स्वागत गर्दै खुट्टा नकमाउनुहोस् है कमरेड भन्दै थिए त्यहाँ उपस्थित पार्टी कार्यकर्ताहरू पनि। हेरौँ, केपी ओलीले डिक्लेयर नगरे पनि अब नेकपा एमालेलाई मिल्न नदिने पोजिसनमा, त्यो पक्षमा, त्यो मनोविज्ञानमा पुगिसक्नु भएको छ र उहाँले डिक्लेयर नगर्दासम्म हामीले पनि अर्को पार्टी निर्माण गर्नुपर्छ भन्ने लागेको छैन। जब उहाँले डिक्लेयर गर्नुहुन्छ त्यसबेला हामीले धेरै जुन छ सबै कानुनी प्रावधान सहित त्यसलाई मध्यनजर गरेर अर्को पार्टी निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पनि पुग्छौँ र उनी अर्को पार्टी नबनाउँदासम्म हामीले नेकपा एमालेबाटै आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरू सबै अगाडि बढाउँछौँ। केपी शर्मा ओलीले अब पार्टीमा एकता हुने विषय सकियो, च्याप्टर क्लोज भनेर भनिसकेपछि तपाईँहरू होइन, उहाँले त आज होइन आज मुखले भन्नुभयो, सबैले सुन्ने गरी बुझ्ने गरी भन्नुभयो। तर नेकपा एमालेलाई एक हुन नदिनको लागि त सुरुदेखि कम्तीमा 2-3 वर्ष अगाडिदेखि नै उहाँ लागिसक्नु भएको थियो। त्यो कुरा हामी बुझेका थियौँ। त्यसैले फेरि पनि नेकपा एमालेलाई एक गराउने, केपी ओलीलाई अध्यक्ष बनाइराख्ने कुरा त्यो कारणले सम्भव हुन सकिरहेको छैन। ल गुरु, म त यहाँ बैठकमा, हाम्रो गुटको बैठकमा बसेँ। हामी स्ट्यान्ड बाई छौँ, नडराउनु। उताको गुटको के गर्नु हामी पार्टीको भन्नु पनि गर्नु, गुट होइन। जहाँ परिवार छ पार्टी छ, हाम्रो गुट भनेको पार्टी भनेको जहाँ जीवन जहाँ आत्मा त्यहाँ नै पार्टी हो के। केपी शर्मा ओली पक्षले आजको बैठकलाई अवैध ठहर गर्दै पार्टीका नाममा यी गतिविधिहरू बन्द गर्नुपर्ने अडान राखेको थियो र बैठकमा सहभागी नहुन एक किसिमले निर्देशन पनि दिएको थियो। तर माधव पक्षको आजको बैठकमा 73 जना केन्द्रीय कमिटीका सदस्यहरू सहभागी रहेका जानकारी माधव पक्षका नेताहरूले दिइरहेका छन्। बैठकमा आज माधव नेपालले के बोले त्यो पनि महत्त्वपूर्ण छ। वरिष्ठ नेता माधव कुमार नेपालले
ओलीका कारणले सम्मानजनक एकता दुर्लभ भइरहेको बताएका छन्। त्यो जति कोसिस गर्दा पनि ओलीको स्वभावका कारणले चाहिँ पार्टी एकता असम्भवतिर बढ्दै गएको उनको त्यो प्रकारको ब्रिफिङ थियो। अहिलेकै अवस्थामा केपी ओलीसँग मिसिनु राजनीतिक रूपमा आत्महत्या सरह हुने उनको भनाइ छ। ओलीसँग यत्तिकै मिलेर जाँदा भोलि थप समस्या आउने नेपालको भनाइ छ। ओलीका पछिल्ला अभिव्यक्तिले माहौल झन बिगारेको र एकतालाई लिकभन्दा बाहिर धकेल्ने काम भएको, डिरेल गर्ने काम भएको माधव नेपालले बैठकमा ब्रिफिङ गरेका थिए। ओलीले एकपक्षीय निर्णय गर्दै अघि बढेको भन्दै बाहिर पार्टी एकताको कुरा गर्ने, भित्रभित्रै षड्यन्त्रको जाल बुन्ने केपी ओलीको पुरानै पहिलेदेखिकै नसुध्रिने बानी रहेको आशय नेता नेपालले आज सम्बोधनको क्रममा व्यक्त गरेका थिए। नेता नेपाल बोलेपछि पार्टीका उपाध्यक्ष भीम रावलले ब्रिफिङ गरेका थिए। भीम रावल पछिल्लो समय यताकि उताको दोधारको स्थितिमा विवादास्पद पनि बनिरहेका छन् र आजको बैठकमा भीम रावलको महत्त्वपूर्ण त्यहाँ उपस्थिति पनि रहेको थियो। रावलले पनि अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले पार्टी एकताको वातावरणलाई खलबल ल्याएको निष्कर्ष त्यहाँ सुनाएका थिए। उपाध्यक्ष रावलले पार्टी एकताको प्रयास भने जारी नै राख्नुपर्ने बताएका थिए। यो भयो नेकपा एमालेको केन्द्रीय राजनीतिको कुरा र नेकपा एमालेकै फेरि प्रादेशिक राजनीति पनि यति बेला खास गरी ओली पक्षको कमजोर, अलिकति धकेलिएको, डिलतिर उन्मुख ढल्ने अवस्थामा प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार पुगिरहेको छ। त्यहाँका मुख्यमन्त्रीलाई अब अविश्वास प्रस्तावद्वारा हटाउने गठबन्धनको तयारी छ। लुम्बिनी प्रदेशमा पनि एमाले सरकार ढल्ने लगभग सङ्घारमा छ यति बेला। त्यसमाथि त्यहाँका मुख्यमन्त्री शङ्कर पोखरेललाई त्यहाँकी सांसद विमला ओलीले आफूलाई बन्धक बनाएको आरोप लगाएकी छिन्। यो प्रकारको सङ्गीन आरोप उनी आज पत्रकार सम्मेलन गरेर सार्वजनिक भएकी छन्। के भनिन् उनले त्यो पनि हामीले सुन्नेछौँ। ओलीले जो पछिल्लो समय बेपत्ता अवस्थामा, सम्पर्कविहीन अवस्थामा थिइन्, उनी आज सार्वजनिक भएकी छन्। यता अख्तियारले दोषी ठहर गरेका व्यक्तिलाई देउवा सरकारले नियुक्ति दिएर पुरस्कृत गरेको छ। हामीसँग एउटा विशेष सामग्री यसबारेमा पनि बाँकी नै छ। एकजना सांसदको भाइरल भइरहेको यति बेलाको भिडियो पनि हेर्नुपर्ने छ आज। त्योभन्दा पहिले चाहिँ लिगौँ एकछिन छोटो विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शकवृन्द, म किन हाँसेको भने संसदमा एकजना माननीय सांसदको भाषण साँच्चीकै सुन्न लायक छ। मैले त्यसकै यहाँ अन्तिम झलक पनि हेर्दै थिएँ। त्यो तपाईँ दर्शकहरूका लागि पनि देखाउनका लागि हामीले आजको सूचीमा राखेका छौँ। पहिला हेरौँ। न्यूनतम साझा कार्यक्रम आउँदैछ। यसमा यो सरकारले के गरोस् भने संविधान संशोधनको प्रस्ताव ल्याओस्। त्यो के ल्याओस् भने यति धेरै माननीय आवश्यक छैन भनेर ल्याओस्। अब यसको विधि पनि म सिकाइदिन्छु। प्रत्यक्ष आवश्यक छैनन्, प्रत्यक्ष माननीय सबै आवश्यक छैनन्, समानुपातिक मात्रै राख्नु पर्यो। यति बेला पुग्छ। यो हेरिराख्ने मान्ने किन चाहियो भने हरेक दिन यो गलत समाचार आइराख्ने मान्ने किन चाहियो? यो सबै हटाउनु पर्यो। यो न्यूनतम साझा कार्यक्रममा यो आउनु पर्यो। सहयोग महोदय, मन्त्री चुन्न सकस भयो। अब हामी के गरौँ भने एउटा लाइसेन्स जारी गरौँ, मन्त्रीको लाइसेन्स। मन्त्रीको लाइसेन्स जारी गर्दा के गरौँ भने मन्त्री बन्नका लागि सत राखौँ, स्थायी कमिटी सदस्य हुनै पर्ने, यो राखौँ। टन्न पैसा भएको हुनुपर्ने, त्यो पनि राखौँ। योभन्दा अगाडि कम्तीमा 2 चोटि मन्त्री भएकै हुनुपर्ने, त्यो पनि राखौँ है। वर्षक धेरै पार्टी फेरबदल गरेको हुनुपर्ने, त्यो सिपालु हुनुपर्ने, त्यो पनि राखौँ। पार्टी र नेतृत्वलाई घुर्की धम्की धाक दिन सक्ने, त्यो पनि राखौँ। सहयोग महोदय, यसो त सजिलो होला नेतालाई। पार्टी र के अरे गुटमा आबद्ध भएकै हुनुपर्ने, यो पनि राखौँ। वर्षक पति नभए पत्नी, यो पनि राखौँ सहयोग महोदय। अनि नेतृत्वको वरिपरि घुमी खुसी बनाउन सक्ने खुबी भएको, त्यो पनि राखौँ सहयोग महोदय। र भ्रष्टाचार र कमिसन सबैका दुलाहरू थाहा पाएको, भ्रष्टाचार र कमिसन कसरी गर्नुपर्छ भन्ने कुरा सबै दुला थाहा पाएको, त्यो क्षमता भएको मान्यलाई मन्त्री बनाउने, त्यो पनि राखौँ। र अर्को के राखौँ भने सहयोग महोदय, यो सदनमा आइराख्नु नपर्ने, यो हाउसमा आइराख्नु नपर्ने, यसो जालक जुलुक गरे हुने त्यस्तो मान्यलाई पनि मन्त्री बनाउन सकिने,
त्यो प्रावधान राखौँ। यसो गर्दा हाम्रो नेताजीहरूलाई सजिलो होला। यो मन्त्री नत्र भने धेरै गाह्रो हो मन्त्रीज्यूलाई है। मैले यति राखेँ। मन्त्री हुनका लागि चाहिने योग्यताहरू यति बेलाको राजनीतिक विकृतिलाई व्यङ्ग्य गर्दै जुम्लाबाट निर्वाचित सांसद हुन् यिनी गजेन्द्र महत। उनले संसदमा दिएको यो पछिल्लो अभिव्यक्ति सामाजिक सञ्जालमा निकै रुचाइएको छ र भाइरल बनाइएको छ र यसले यति बेलाको राजनीतिक जुन फोहोरी खेल छ त्यसलाई सठिक रूपमा उनले बुँदागत रूपमा मन्त्री हुनका लागि चाहिने योग्यता भनेर संसदमा प्रस्तुत गरेका थिए। जुम्लाबाट निर्वाचित सांसद गजेन्द्र महतका अक्सर ठेट कुरा हुन्छन्, यस्तै प्रकारका कुरा हुन्छन् र उनी बोले भने संसदमा एक खालको उनले ध्यान तानेकै हुन्छन्। प्रस्तुति शैली पनि उनको ध्यान तान्ने हुन्छ। महत संसदमा जब रोस्टममा अथवा ठाउँबाट उठेर बोल्ने तयारीमा हुन्छन्, सांसदहरू सब कुरा छोडेर त्यहाँ हसमुख बनाएर अब यिनले के भन्छन् भनेर एक टकले उनलाई सुन्छन्। विषय र प्रस्तुति सरल तर धारदार हुन्छ महतको। हामीले सुनि पनि हाल्यौँ। अब लागौँ बुटवलतर्फ। बुटवल यति बेला समग्र देशको राजनीतिको एउटा केन्द्र बनेको छ, इपिसेन्टर बनेको छ र बुटवलमा अहिले तीव्रतर घटनाक्रमहरू विकास भइरहेका छन्। त्यहाँको हामीले पछिल्लो समय यस अगाडिको हिजोको कार्यक्रममा पनि हामीले अपडेट दिएका थियौँ र आज थप त्यहाँको केही विवरणहरू सुन्न र आज प्रस्तुत गर्न अनिवार्य छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको निवासमै बन्धक बनाइएको भनिएकी सांसद बिमला ओली पत्रकार सम्मेलन गरेर आज बिहिबार सार्वजनिक भएकी छन्। उनी पछिल्ला दिन सम्पर्कविहीन बनेकी थिइन्। मुख्यमन्त्रीकै निवासमा आफूलाई बलजफ्ती राखिएको र त्यहाँबाट आफू शौचालयको चप्पल लगाएर भागेको उनले पत्रकारहरू समक्ष आज बताएकी थिइन्। आफू हिँड्दाखेरि आवाज आउने खालको चप्पल आफ्नो सेन्डिल थियो, त्यसलाई छाडेर टोयलेटको साधारण चप्पल जुन आवाज नआउने त्यो लगाएर भागेको उनले बयान दिएकी छिन्। उनको बयान सुनौँ। स्वेच्छाले बस्नु हो कि तपाईलाई त्यही जबरजस्ती गरियो? अब जबरजस्ती भन्नाले पनि अब त्यो माइन्डमा सिग्नेचर म गर्दैन भन्दाखेरि पहिलाको तल्लो बैठकको र अब जिल्लाको त्यो तिनवटा माइनरमा सिग्नेचर गराउनु अनि त्यो विज्ञप्ति पनि निकाल्ने भन्नु मैले ननिकाल्ने म उतै जान्छु भन्दाखेरि पनि उहाँले यतै हुन्छ नि तपाईँ एमालेमा आउनुहोस् जग्गा तपाईँको त्यसको मानिसहरूले यस्तो गरे उस्तो गरे विगतका कुरा लिएर सबै गरेर अनि त्यस्ता कुराहरू म जाँदैन तपाईँहरू जानुहोस् म 1-2 घन्टा तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि उहाँहरूले भएन जानेपर्छ सके जानुपर्छ किन यति आर्थिक भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा सुरक्षाको त्यहाँ मैले नानी लिएर म कसरी बाहिर निस्क्यौँ भन्ने मात्रै ध्यान थियो र म त्यो बाहिरको चप्पल लगाएँ अनि त्यसरी फोन गरेँ म निस्किँदा त्यहाँ कसैलाई पनि त्यो सेन्डिल थियो सेन्डिल लगाएर हिँडेर टक्टक आवाज आउने हो त्यो खाली तलसम्म आएँ तल टोयलेटबाट एक चप्पल लगाएर र ल्याउनुको माइन्ड ल्याउनु त्यो माइन्डमा के लेखेको त्यो पनि हिँड्दैन ल्याउँदै सिग्नेचर गराउँदै गर्नुको पहिलो माथिको गराउनु कि सिला कमिटीको गराउनु मलाई त्यो थाहा छैन। अन्त दल रुचिसक्यो नि त मैले माओवादीमा हजुर मिडियामा जुन यताउता भन्छ त्यो सबै गलत हो। माओवादी केन्द्र हो म माओवादी नै हो। मुख्यमन्त्री निवासबाट त्यहाँ रहेका सुरक्षाकर्मी र त्यहाँका परिवारजन त्यहाँ बस्नेहरूबाट छलिएर आफू सुटुक्क भागेको र माओवादी पार्टीको सम्पर्कमा आएको उनले बताएकी छन्। उनी नेपालगञ्ज उपचारका लागि जान भनेर तयार अवस्थामा थिइन् र मुख्यमन्त्रीले खटाएका मान्छेहरू सांसदहरू उनको घरमा पुगे र हामी पनि नेपालगञ्ज जाने हो सँगै जाउँ भनेर उनलाई ललाई फकाई नेपालगञ्ज जान भनेर लिएर हिँडियो रे। तर उनलाई बिचमै गाडी मोडेर बुटवलतर्फ अघि बढाइयो र उनले बिचमा प्रतिवाद गरिन् म नेपालगञ्ज जाने हो मलाई चाहिँ यसरी जबरजस्ती बुटवलतर्फ नलैजानुहोस् भन्दै पनि उनलाई मुख्यमन्त्री निवासमा ल्याइयो र करकापमा त्यहाँ माइनुटमा सिग्नेचर गराउनेदेखि आफू एमाले हुँ भन्ने बयान दिनका लागि जोर जबरजस्ती गरिएको उनको भनाइ छ। बयान त्यो प्रकारको आएको छ र राजनीतिमा यो प्रकारको सांसद उठाइएको आरोप केन्द्रीय संसदहरूमा यहाँको सङ्घीय संसदमा पनि यो प्रकारको यसअगाडि चर्चामा आएको थियो र त्यही घटनाक्रम अहिले प्रदेश सरकारमा पनि
देखिएको छ। आरोप प्रत्यारोप यसको घटनाको सत्यता कति छ त्यो चाहिँ दुवै पक्षले आफ्ना दाबी चाहिँ गरिरहेका छन्। सुनिहाल्यौँ उनले आफू माओवादीमै रहेको बताएकी छिन्। अब माओवादीको त्यहाँ सङ्ख्या बढेको छ, गठबन्धन विपक्षी गठबन्धन जो सरकार ढाल्नका लागि मुख्यमन्त्रीको सरकार एमालेको सरकार ढाल्नका लागि तयार अवस्थामा छ। त्यो गठबन्धनमा एउटा मत थपिएको छ। जबरजस्ती हस्ताक्षर गर्न लगाएर म एमाले हुँ भन्न लगाइएको उनको दाबी हामीले सुनिहाल्यौँ। लुम्बिनी प्रदेशका विपक्षी दलहरूले यो सांसद बन्धक बनाएको यस प्रकारको घटनाको निन्दा गरेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेलको निर्देशन र एमाले प्रमुख सचेतक भूमेश्वर ढकालको प्रत्यक्ष संलग्नतामा ओलीलाई साउन 15 गते घरबाट अपहरणको शैलीमा मुख्यमन्त्री निवासमा ल्याएर 5 दिनसम्म बन्धक बनाएर राखेको भन्दै गठबन्धनले विज्ञप्ति एउटा निकालेको छ आज र त्यसमा संलग्नहरूलाई कारबाहीको माग पनि गरिएको छ। काङ्ग्रेस प्रमुख सचेतक फहरुद्दिन खान, माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीमगर, जसपाका उपनेता सुमन शर्मा रायमाझी र राष्ट्रिय जनमोर्चाका तारा जीसीले विज्ञप्ति निकालेर सरकारकै नेतृत्वमा अपहरण जस्ता घटनामा संलग्न हुनु, सरकारकै नेतृत्व त्यसमा देखिनु लोकतन्त्रमाथिको खतरा बताएका छन् उनीहरूले विज्ञप्तिमा। अविश्वासको प्रस्तावको सामना नगर्ने, बजेट पेश गर्न नदिने, संसद बजेट पेश नगर्ने र अध्यादेशबाट छिद्रबाट चलखेल गर्ने, संसद नै बहिष्कार गर्ने, अन्य पार्टीलाई तोडफोड गर्ने र आफ्नो सरकार टिकाउनका लागि तिगडम गर्ने जस्ता घटना त गरि नै रहेका छन्। अब पछिल्लो चरणमा केन्द्रीय संसदमा जस्तै यहाँ पनि मुख्यमन्त्री स्वयं सांसद अपहरण, धम्की, किनबेचको आपराधिक तरिका अपनाउनका लागि उद्यत रहेको र सांसदको सरिक बन्धक र अपहरणमा संलग्न हुँदै गइरहेको त होइन भनी प्रश्न गम्भीर रूपमा उब्जिएको छ भन्ने प्रकारको यो आशयको विज्ञप्ति विपक्षी गठबन्धनले निकालेको छ र विज्ञप्तिमा यो भाषा उल्लेख छ। यही बीचमा दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि साउन 27 गते विशेष अधिवेशन बोलाइएको छ। साउन 27 गते प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गते दिउँसो 1 बजे विशेष अधिवेशन आह्वान गरेको प्रदेश सभा सचिवालयले बिहिबार एक सूचना जारी गरी जानकारी दिएको छ। लुम्बिनीमा पनि एमाले सरकार ढल्ने करिब निश्चित भएको गठबन्धनको दाबी छ। साउन 18 गते नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 14 जना सांसदहरूको हस्ताक्षरसहित मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। उनीहरूले उक्त अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन पनि बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेका थिए 34 जना सांसदको हस्ताक्षरसहित। विपक्षी गठबन्धनले अविश्वास पारित गर्नका लागि आफ्नो सिट सङ्ख्या अब पक्का गरेको बताइएको छ। यसअघि टक्करको त्यहाँ बराबरीको स्थिति थियो र त्यही कारणले सांसदहरूको किनबेच तानातानको स्थिति बनेको थियो। बरालिएका सांसदहरू पनि अब त विपक्षी गठबन्धनमा आफ्नो पक्षमा फर्केका र केहीलाई चाहिँ अब केन्द्रमा पनि सरकार आफ्नो पक्षमा छ, विपक्षी गठबन्धनको पक्षमा छ, सरकार फेरिएको छ र प्रदेशमा पनि फेरिने स्थिति भइसकेपछि सांसदहरूले गुट फेर्ने र यता र उता हुने चरण अहिले त्यहाँ चलिरहेको छ। त्यो कारणले पनि अब पोखरेलको सरकार ढाल्ने र गठबन्धन सरकार बन्ने करिब पक्का भएको बताइएको छ। दर्शकवृन्द, अब आजको अर्को र अन्तिम महत्त्वपूर्ण प्रसङ्गमा लागौँ। आफ्नै भाइलाई शिक्षक सेवा आयोगको परीक्षा पास गराउन आफैले प्रश्नपत्र तयार पार्ने व्यक्तिले उही आयोगमा, शिक्षक सेवा आयोगमा नियुक्ति पाएका छन्। दण्डित हुनुपर्ने व्यक्तिलाई पुरस्कृत गरेको छ देउवा सरकारले। भाइ पास गराउन प्रश्नपत्र आफै बनाउने मात्रै हो र परीक्षामा लेखेको त्यो उत्तर पुस्तिका पनि आफैले जाँच्ने र स्थायी नियुक्तिका लागि अन्तर्वार्तामा सिफारिस गर्ने पनि उनै दाजु। ती दाजुको नाम हो डिल्लीराम रिमाल। उनी शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त भएका छन्। दर्शकवृन्द, कुरा बुझ्नुभयो नि, म यसलाई अझै दोहोऱ्याउँ। आफ्नै भाइले जाँच दिने परीक्षाको प्रश्नपत्र बनाउने दाइले आफैले त्यो उत्तर पुस्तिका पनि जाँच्ने र स्थायी नियुक्तिको समेत चाँजो पाँजो आफै मिलाउने दाजु नेपाल सरकारबाट पुरस्कृत भएका छन्। उनको भाग्य हेर्नुहोस् है,
केपी शर्मा ओली सरकारको पालामा उनी आयोगका लागि योग्य ठहरिए र सिफारिसमा परे। शेरबहादुर देउवा आउने बित्तिकै सरकारले उनलाई झ्याप्पै नियुक्ति दिने निर्णय लियो। अख्तियारले समेत परीक्षामा अनियमितता गरेको भनेर दोषी ठहर गरेको व्यक्ति देउवा मन्त्री परिषदको निर्णयबाट मङ्गलबार नियुक्त, बुधबार पदभार ग्रहण गरेका छन्। नियमले भन्छ परीक्षाको प्रश्नपत्र बनाउने ठाउँमा नाता पर्ने हुनु मान्छे त्यस्तो प्रकारको हुनु हुँदैन, नाता पर्ने त्यहाँ हुनु हुँदैन। दिल्ली रामका भाइ लेखनाथले परीक्षा दिँदैछन् भनेपछि दिल्ली राम परीक्षामा कुनै पनि निर्णायक वा जाँचक भएर बस्न मिल्दैन थियो, तर उनले जानाजान खोटो नियत राखेरै जे गर्न नहुने थियो ती सबै गरे। नियम विपरीत कार्य गरेको ठहर गर्दै अख्तियारले 5 वर्षसम्म परीक्षासँग सम्बन्धित कुनै पनि कार्यहरूमा संलग्न नगराउन शिक्षक सेवा आयोगलाई त्यो बेला निर्देशन दिएको थियो। माध्यमिक तृतीय श्रेणीको शिक्षक पदका लागि परीक्षा दिएको परीक्षा थियो, त्यही परीक्षामा चाहिँ गडबडी भएको हो। त्यही परीक्षामा दाजु हर्ताकर्ता, भाइ परीक्षार्थी, पास नहुने त कुरै भएन। दाइको परीक्षामा भाइ पास, तलब सुविधा राज्यको। अख्तियारको प्रतिवेदनले भन्छ सबै उत्तर पुस्तिकाहरू एउटै पोकोमा राखी कोडिङ गरी परीक्षण गराउने कार्य भएको र ती उत्तर पुस्तिकाहरूको परीक्षणमा निज दाजु रिमालको मात्र संलग्नता रहेको खुल्न आएकोले आफ्नै भाइ नातामा लेखनाथ रिमालको उत्तर पुस्तिका समेत निज दिल्ली रिमालले नै जाँच गरेको तथ्य स्पष्ट रूपमा स्थापित भएको छ। यो प्रकारले अख्तियारले स्पष्ट रूपमा दोषी करार गरेको थियो। परीक्षाको गोपनीयता र निष्पक्षता तोडेकै व्यक्तिलाई रोजेर सरकारले पुरस्कृत गरेको छ, नियुक्ति दिएको छ। दिल्ली राम त्यो बेला जुन यो घटनाक्रम भएको थियो, उनले आफ्नै भाइलाई पास गराउनलाई जुन प्रपञ्च रचेका थिए, त्यो बेला उनी जिल्ला शिक्षा कार्यालय सिराहामा कार्यरत थिए। त्यहाँबाट बिदा लिएर उनी काठमाडौँ आएर प्रश्नपत्र निर्माण गर्ने, उत्तर पुस्तिका आफैले जाँच्ने र त्यो प्रक्रियामा सहभागी भएका थिए। लोकसेवा आयोगका तत्कालीन अध्यक्ष उमेश प्रसाद मैनाली अध्यक्ष रहेको सिफारिस समितिले दिल्ली राम रिमाललाई कसरी छनौट गर्यो त्यो अवस्थामा पनि मैले आज यसबारेमा सोधेको छु, सुनौँ। तपाईको अध्यक्षतामा सिफारिस गरिएको रहेछ, कसरी उहाँ चाहिँ त्यो सिफारिसमा पर्नुभयो भनेर अलिकति जान्न। तपाईँ पहिले शिक्षक सेवा आयोगको नियुक्तिको लागि तोकिएको क्वालिफिकेसन हेर्नु पर्यो। त्यो क्वालिफिकेसन अनुसारको विज्ञापन निस्क्यो, त्यसमा योग्य हुने व्यक्तिहरूले प्रतिस्पर्धा गर्नुभयो। यो कुनै राजनीतिक दलसँग प्रतिबद्ध मेम्बर भएको छैन, डिक्लेयर गर्नुपर्छ। मलाई करप्सनको चार्ज लागेको छैन, त्यो पनि डिक्लेयर गर्नुपर्छ। त्यो सबै डिक्लेरेसन भइसकेपछि योग्य भइसकेपछि नि हामीले उहाँहरूको परीक्षा ल्याउँ, परीक्षा लिएर जो योग्य भयो उसलाई सिफारिस गर्यो। त्यसमा चाहिँ अख्तियारले उहाँलाई दोषी ठहर गरेको कुरा तपाईँहरूको नोटिसमा थिएन? नोटिसमा थिएन, कसैले उजुरी पनि गरेन। उहाँले त मलाई करप्सनको चार्ज लागेको छैन भनेर डिक्लेयर गर्ने हो। उम्मेदवारको दाबीकै आधारलाई हामीले अन्तिम मान्छौँ या आफूले पनि केही कसैको उजुरी आउनु पर्यो नि त, नत्र त त्यो नैतिक पक्ष जो व्यक्ति हो उसले वहन गर्ने हो। सिफारिस गरे पनि यत्रो महिना भइसक्यो, किन कसैले उजुरी नगरेको? अख्तियार जस्तो निकायले दोषी ठहर गरेको विषय सार्वजनिक नोटिसमा, सार्वजनिक समाचारमा आएको विषयको चाहिँ केही हामीले नोटिसमा लिन सकिँदैन? त्यसलाई संज्ञानमा लिन सकिन्थ्यो, हामीलाई कसैले जानकारी गरायो। अब मैले भनौँ कुन सालमा 63 साल कति साल भन्यो होइन, त्यो सालको रिपोर्ट हामीलाई कसैले भनेको पनि थिएन, हामीलाई थाहा पनि थिएन, पहिलो कुरो। दोस्रो कुरो उसलाई चाहिँ नि यस्तो पनि भारत सचेत गराएको रहेछ भन्ने किसिमले हेर्ने एउटा कुरो भयो। त्यो अहिले जुन अख्तियारले लेखेको कारणले ऊ डिस्क्वालिफाइड पनि हुँदैन, फेरि कुनै मुद्दा चलाएको छैन, उसलाई कारवाही भएको छैन। राज्य संयन्त्रको त्यति महत्त्वपूर्ण निकायले दोषी ठहर गरेको कुरा त्यसलाई त संज्ञानमा लिनुपर्ने थियो होला भन्ने त्यो कसैले जानकारी, कसैले उजुरी दिनु पर्यो नि। सिफारिस भयो, सिफारिस भएपछि मन्त्रीका कुनै व्यक्ति परेनन्, त्यसलाई यत्रो समयसम्म नियुक्ति भएन होइन। हामीले त्यसमा स्ट्यान्ड लिइरहेछौँ, हामीले ठिक गरिरहेका छौँ भनेर जहाँसम्म अहिले आएको विवाद छ त्यो आयो। हामी परीक्षा लिने सिफारिस समितिलाई थाहा हुने कुरो होइन। अयोग्य भनेर अख्तियारले कारवाही गरे पनि छैन, अहिले आएको नोटिस अनुसार पनि त्यो पनि हामीलाई कसैले उजुरी गरेन। नियुक्ति नभएसम्म हाम्रो जानकारीमा कसैले यो व्यक्तिलाई यसरी अख्तियारले एकचोटि एक्सन ल्याएको थियो है भन्ने कुरो कसैले जानकारी दिएनन्। सम्बन्धित व्यक्तिले मलाई करप्सनको चार्ज छैन भनेर डिक्लेयर गर्यो। अब हामीले स्क्रिनिङ कमिटीले त्योभन्दा बढी के हेर्छ? क्राइटेरिया अनुसार सिफारिस गरिएको। अहिले तपाईँले प्रश्न गरेको त्यो रिमालजीको हामीलाई थाहा हुने कुरो भएन। तपाईँलाई हामीले सूचनाको अभाव भयो अथवा हाम्रो त्यहाँ भुलचुक भयो भन्ने कुराको कुनै रिग्रेट चाहिँ छैन? रिग्रेट किन छैन भन्नु होला भने ऊ योग्य देख्यो, ऊ सिफारिस भयो, यति हो।
अख्तियारले 2063 कार्तिकमा शिक्षक सेवा आयोगलाई डिल्लीरामलाई दोषी ठहर गरेको अनुसन्धानको त्यो फाइल, त्यो निर्णयको फाइल पठाएको थियो, तर दोषीलाई कुनै कारबाही त्यो बेला भएन। बरु उल्टै 2066 सालमा रिमालको सहसचिवमा बढुवा भयो। 8 वर्ष सेवारत रहेर उनले अवकाश पाएका थिए। अहिले उनै शिक्षक सेवा आयोगमा नियुक्त भएका छन्। उनको नियुक्ति र नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय सँगसँगै गरिएको थियो। सरकारका प्रवक्ताले यसबारेमा यो प्रकारले जानकारी दिएका थिए, त्यो पनि सुनौँ। शिक्षक सेवा आयोगमा दया बमोजिम नियुक्ति गर्ने मधुप्रसाद रेग्मी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अध्यक्ष, डिल्लीराम रिमाल कलङ्की काठमाडौँ सदस्य, नन्दकुमारी महर्जन कीर्तिपुर 9 काठमाडौँ सदस्य। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आचरण विपरीत कार्य गरेकोले निजलाई स्पष्टीकरण सोध्ने। नेपाल शिक्षक सेवा आयोगमा नवनियुक्त पदाधिकारीहरूको हिजो बेलुका 4 बजे स्वागत र पदभार ग्रहणको त्यहाँ कार्यक्रम भएको छ र त्यो क्रममा अब शिक्षा सेवा आयोगलाई कसरी प्रभावकारी रूपमा अघि बढाउने भन्ने नवनियुक्त पदाधिकारीहरूले त्यहाँका कर्मचारीहरूलाई ब्रिफिङ गरेका थिए। दर्शकवृन्द, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले स्पष्टीकरण सोधिएपछि राजनीतिक दलका नेताहरूलाई सामाजिक सञ्जाल फेसबुकमा तथा नाम अशिष्ट रूपमा गाली गलौज गरिरहेका छन् र उनी यति बेला निकै क्षुब्ध बनेका उनका स्टाटसहरूबाट देखिन्छ, जिम्मेवार पदमा रहेको व्यक्तिका। सरकारले पदीय मर्यादा विपरीत काम गरेको भन्दै मङ्गलबार भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सरकारी पदमा बसेको व्यक्तिलाई तल्लो स्तरमा गएर त्यो प्रकारका स्टाटस लेख्ने अनुमति कानुनले दिँदैन, मर्यादामा रहनुपर्छ। तर भट्टराईले यसको पालना गरिरहेका छैनन् र अहिले उनी उग्र रूपमा सामाजिक सञ्जालमा पोखिएका छन् छताछुल्लो। भट्टराईले ओलीको विरोध गर्नेहरूलाई यस अगाडि नै तल्लो स्तरमा ओर्लेर लेख्ने र त्यो प्रकारको आफ्नो अभियानहरू चलाउँदै आएका थिए, तर ओली सरकारले उनलाई ब्रेक लगाएन, लगाम लगाएन, उनलाई नियुक्ति दिएर रेलवे कम्पनीको महाप्रबन्धकमा नियुक्त गरेको थियो। भट्टराईले पछिल्ला दिन फेसबुकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायत अहिले विपक्षी गठबन्धन ओली इतरका नेताहरूलाई चाहिँ खुबै उनले गाली गलौज गरिरहेका छन् र स्टाटस लेखिरहेका छन्। र दर्शकबिन, पावर न्युजको निर्धारित समय सकिएको छ। पावर न्युज चाहिँ अब हप्ताको 5 दिन प्रसारण सुरु भएको छ, यहाँहरूलाई थाहै छ। सोमबारदेखि शुक्रबारसम्म पावर न्युज बज्छ। समय बेलुका 7:15 बजे। हवस् त, भोलि यही समयमा उपस्थित हुनेछु। आज बिदा हुन्छु। नमस्कार।